संसदीय चुनावको चर्चा, माझ दलीय जोड घटाउ सुरु। दलहरू एक्लै एक्लै गए कांग्रेस पहिलो र गठबन्धनले निरन्तरता पाए एमाले फेरि खुम्चने प्रक्षेपण। अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर करको दर हेरफेर गराएको आरोप लागेका पूर्व अर्थमन्त्री शर्मालाई संसदीय विशेष समितिले दियो सफाई, प्रतिवेदन त्रुटिपूर्ण रहेको भन्दै एमालेको आपत्ति। माथिल्लो सदन राष्ट्रिय सभाको महत्त्वलाई सरकार र दलहरूले बेवास्ता गरेको गुनासो बढ्दै विधि निर्माण लगायतमा विभेदपूर्ण व्यवहार भएको सांसदहरूकै टिप्पणी। ताइवानलाई लिएर अमेरिका र चीन बीच चर्काचर्की, आगोसँग नखेल्न चीनको चेतावनी, आफू पुरानै अडानमा कायम रहेको अमेरिकाको भनाई। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को एक दिवसीय वरीयतामा नेपाल 19औं स्थानमा यथावत। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। ढिलो चाँडो निर्वाचनमा जाँदै गर्दा त्यसको परिणामलाई लिएर आम चासो र लेखाजोखा सुरु भइसकेको छ। दलहरूले गठबन्धन उपगठबन्धन बनाउने र त्यसबाट आफूले धेरै हिस्सा लिने प्रयास गरिरहेका छन्। यस सन्दर्भमा कान्तिपुरले गत वैशाख 30मा सम्पन्न स्थानीय तहको निर्वाचनमा दलका वडा अध्यक्ष उम्मेदवारले पाएको मतका आधारमा प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सिट संख्यामा कसको हैसियत कस्तो होला भन्ने केलाउने प्रयास गरेको छ। एक्लै एक्लै लड्दा कुन कति निर्वाचन क्षेत्रमा कुन दल अगाडि देखिन्छन्, दलहरूबीच जारी गठबन्धन निर्माणका बहुमतकर्ता कुन विकल्पको मूर्तता पाउँदा गठबन्धनमा रहने वा नरहने दलहरूको हैसियत कस्तो होला, यस्ता प्रश्न खेलाइएको छ। यो तथ्याङ्क विश्लेषणमा केही प्राविधिक सीमा छन्। दलहरूले गत स्थानीय तह निर्वाचनमा गठबन्धन गरेका कारण कतिपय वडामा उम्मेदवार नै उठाएका थिएनन्। त्यसैले ती क्षेत्रमा वडाध्यक्षले पाएको मतले त्यहाँ सम्बन्धित दलको वास्तविक भोटको प्रतिनिधित्व नगर्न पनि सक्छ। कतिपय वडाध्यक्ष सर्वसम्मत निर्वाचित भएका कारण त्यहाँका दलको भोट सङ्ख्या उपलब्ध छैन। अर्कातिर संघीय निर्वाचनमा केही लोकप्रिय व्यक्तिले स्वतन्त्र उम्मेदवारी दिएर जित्ने सम्भावना सधैँ रहन्छ। स्वतन्त्र वडाध्यक्षका उम्मेदवारले प्राप्त भोट संघीय निर्वाचनमा कुन दलको उम्मेदवारले लैजान्छन् भन्ने यकिन हुँदैन। यस्तै स्थानीय निर्वाचनमा होस् वा संघीय निर्वाचनमा उम्मेद्वार दलीयको लोकप्रियताले पनि मतमा केही प्रभाव पार्न सक्छ। त्यहाँ दलहरूमा वडाध्यक्ष उम्मेद्वारले पाएको मतका आधारमा आगामी निर्वाचनमा उनीहरू एक्लै एक्लै वा गठबन्धन बनाएर जाँदा ल्याउने सम्भावित चार परिस्थितिको परिणाम केलाइएको हो। आगामी प्रतिनिधि सभामा निर्वाचनमा दलहरू एक्लै एक्लै लडे भने कांग्रेस 76 सिटसहित अग्रणी स्थानमा रहने देखिन्छ। एमाले 71 सिट जितेर दोस्रो बन्न सक्छ। माओवादी 8 सिटमा खुम्चन सक्छ। माओवादी केन्द्रका वडाध्यक्षले संघीय निर्वाचन क्षेत्रमध्ये 8 वटामा मात्रै अग्रता कायम गर्ने गरी भोट ल्याएका छन्। जनता समाजवादी पार्टीले 5, लोकतान्त्रिक समाजवादी पार्टीले 2 तथा एकीकृत समाजवादी नेपाल मजदुर किसान पार्टी र नवगठित नागरिक उन्मुक्ति पार्टीले 1-1 ठाउँमा जित्न सक्ने देखिन्छ। एक्लै एक्लै लड्दा निकै कम सिट ल्याउन सक्ने माओवादी केन्द्र, जसपा, लोकसपा, एकीकृत समाजवादी तथा एक्लै लड्दा प्रत्यक्ष चुनाव जित्न गाह्रो भएर पनि देशभर प्रभावशाली उपस्थिति भएको राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता दलहरू अस्तित्वको प्रश्न भएकाले सम्भवतः गठबन्धन बिना चुनावमा जाने छैनन्। अर्कातिर कांग्रेस, एमाले जस्ता प्रमुख पार्टी पनि झिनो मत संख्याले एक अर्का विरुद्ध जित निकाल्ने हुनाले एक्लै लडेर कम जित्नुभन्दा गठबन्धन बनाएर सिट संख्या उल्लेख्य बढाउन चाहन्छन्। दलहरूले गठबन्धनका विभिन्न सम्भावनामा गृहकार्य जारी राखेका छन्। अहिले नै यस्तो गठबन्धन बन्ला भन्न सकिने अवस्था छैन। दलहरूबीच छलफलमा आएका गठबन्धनका आकारलाई मानक बनाएर केही सम्भावना आकलन गर्ने भने सकिन्छ। 3 वटा सम्भावित गठबन्धनको चित्र त्यसले निर्वाचनमा ल्याउन सक्ने परिणाम यस्तो हुन सक्छ। कांग्रेसको नेतृत्वमा माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा समेत गठबन्धनले निरन्तरता पाउने एउटा सम्भावना छ। एमाले विरुद्ध संसदीय समीकरण गरेर सरकार बनाएका र गत स्थानीय तहमा कयौं पालिकाबाट यसको लाभ पाइसकेका यी दलले गठबन्धनलाई निरन्तरता दिने सम्भावना छ। यस्तो गठबन्धन भने सबैभन्दा बढी नोक्सान एमालेलाई हुनेछ। वडाध्यक्षले पाएको मतलाई हेर्दा यस्तो गठबन्धन विरुद्ध एमालेले जम्मा 9 स्थानमा निर्वाचन जित्न सक्ने देखिन्छ। वामपन्थी दलहरूले गएको संसदीय निर्वाचनमा जस्तै गठबन्धन बनाउने कसरत पनि जारी राखेका छन्। एमाले, एकीकृत समाजवादी सहित माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा बीच गठबन्धन बन्यो भने कांग्रेसले सबैभन्दा ठूलो मूल्य चुकाउनु पर्नेछ। सत्ता गठबन्धन विरुद्ध एक्लै लड्दा एमालेलाई भन्ने घाटा भन्दा वाम गठबन्धन विरुद्ध एक्लै लड्दा कांग्रेसलाई हुने घाटा ठूलो छ। पार्टीहरू एक्लै एक्लै लड्दा कांग्रेसले मधेसका 32 मध्ये आधाभन्दा बढी 18 सिटमा जित निकाल्न सक्छ। कांग्रेसको 1/3 अर्थात् 6 सिट लिएर एमाले दोस्रोमा आउन सक्छ भने मधेसको प्रमुख दल जसपाले 5 सिटका साथ एमालेसँग प्रतिस्पर्धा गर्न सक्छ। कांग्रेसको नेतृत्वमा माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सम्मिलित सत्तारूढ गठबन्धनले निरन्तरता पाउने एउटा सम्भावना छ। एमाले विरुद्ध संसदीय समीकरण गरेर सरकार बनाएका र स्थानीय तहमा कैयौं पालिकामा यसको लाभ पाइसकेकाले ती दलले गठबन्धनलाई निरन्तरता दिने सम्भावना छ। यस्तो गठबन्धन बने एमालेलाई नोक्सान हुनेछ। वडा अध्यक्षमा 9 स्थानमा निर्वाचन जितेको एमालेको काठमाडौँ 5, झापा 1, झापा 2, झापा 5, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व 2, पर्वत पाल्पा 1, मनाङ र मुस्ताङ रहेका छन्। भक्तपुर 1 मा नेमकीपाले जित्न सक्ने देखिन्छ। चितवन 2 मा भने एमाले र सत्तारूढ गठबन्धनका वडाध्यक्षले समान मत पाएका छन्। बाँकी 154 स्थानमा गठबन्धनलाई सुरक्षित देख्न सकिन्छ। बजेटको अघिल्लो राति अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर करका दर हेरफेर गराएको आरोप लागेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई संसदीय विशेष समितिले सफाई दिएको छ। समितिमा पनि बहुमतका आडमा सत्तापक्षले देखाएको हट र अर्थका अधिकारीहरूको समर्पणले संसदीय छानबिन समिति शर्मालाई चोख्याउने कर्मकाण्डमा सीमित भएको विश्लेषण गरिएको छ। बजेटको अघिल्लो रात अर्थ मन्त्रालय प्रवेश गरेका भनिएका व्यक्तिलाई बयानका लागि समेत नबोलाई छानबिन सकिएको हो। समिति मन्त्रालयको सीसीटीभी फुटेज रिकभर गर्दा प्राप्त फोटो अनुसन्धानमा सहयोगी नभएको बताउँदै त्यसैका आधारमा सफाई दिएको हो। प्रतिवेदनमा भनिएको छ, प्रहरीको डिजिटल फोरेन्सिक ल्याबमा सीसीटीभीको हार्ड डिस्क पठाउँदा जेठ 14 र 15 गतेको 51 वटा सिङ्गल फ्रेमका क्लिप्सहरू प्राप्त हुन आए। सो क्लिप्सहरू चलाएमा नरहेकाले छानबिनको कार्यमा त्यति सहयोगपूर्ण रहेनन्। समितिले छानबिन थालेपछि अर्थ मन्त्रालयबाट जेठ 14 गते दिनको 12 बजेदेखि 15 गते दिनको 12 बजेसम्मको सीसीटीभी फुटेज माग गरिएको थियो। मन्त्रालयले समितिलाई माग गरेको भन्दा फरक फुटेज उपलब्ध गराएर घटनाको ढाकछोप गरेको समेत समितिको प्रतिवेदनबाट देखिन्छ। मन्त्रालयले माग गरे भन्दा फरक मितिको फुटेज उपलब्ध गराइएको र माग गरिएको फुटेज नभएका कारण सो स्पष्ट नरहेको पनि प्रतिवेदनले देखाएको छ। यद्यपि प्रतिवेदन प्रति एमालेले कडा आपत्ति जनाएको छ। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू हिजो काठमाडौँ आउनुभएको छ। 3 दिने भ्रमणमा आएका उहाँले आज प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्दै हुनुहुन्छ। सहायक विदेश मन्त्री लू भारत हुँदै काठमाडौँ उत्रनु भएको हो। यस क्षेत्रको नियमित भ्रमणको सिलसिलामा लू नेपाल आइपुगेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। लू गत मङ्सिरमा पनि नेपाल आउनु भएको थियो। नेपाल सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने निर्णय गरेको 1 महिनापछि लू काठमाडौँ आउनु भएको हो। सरकारले गत असार 6 मा एसपीपी अघि नबढाउने निर्णय गरे पनि अमेरिकालाई पत्रचार गरेको छैन। लूले गत मङ्सिरमा नेपाल आउँदा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी संघको सम्झौता संसदबाट अनुमोदन भएको थिएन। उहाँ सो भ्रमणको दौरान एमसीसी सम्झौतालाई अघि बढाउन नेपाली राजनीतिक र कूटनीतिक संवादमा गरेर फर्कनु भएको थियो। नेपालले फागुन 15 मा सम्झौता अनुमोदन गरिसकेको छ। लूले अमेरिकी विदेश मन्त्रीद्वारा वार्षिक रूपमा प्रदान गरिने अवार्ड फर कर्पोरेट एक्सिलेन्स नेपालस्थित अमेरिकी उत्पादनकर्ता कम्पनी पूर्णलाई हिजो साँझ प्रदान गर्नुभएको छ। दूतावासका अनुसार पूर्णले परम्परागत रूपमा सीमान्तकृत व्यक्तिको सशक्तिकरण गर्दै नीतिपरक उत्पादन प्रवर्धन गर्छ। लूले हिजो व्यापारी, नागरिक समाज र सरकारका नेतृत्वकर्तासँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका सम्बन्धमा दुवै पक्षलाई अनुकूल हुने गरी उपयुक्त समय खोजिएको नेपाल सरकार र अमेरिकी सरकारले जनाएका छन्। देउवाले गत असारमै अमेरिकामा भ्रमणका लागि जाने भनिए पनि हालसम्म भ्रमण टुङ्गो नलागेको विषयमा परराष्ट्र मन्त्रालय र अमेरिकी दूतावासले अनुकूल हुने मिति खोजिरहेको दावी गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विगतमा जस्तै नेपालमा अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक व्यवस्था छ। प्रतिनिधि सभालाई तल्लो सदन र राष्ट्रिय सभालाई माथिल्लो सदन भन्ने गरिएको छ। तर सरकार र दलहरूको व्यवस्थाका कारण राष्ट्रिय सभाको महत्त्वलाई छायामा पारिएको टिप्पणी पनि भइरहेको छ। राष्ट्रिय सभा सदस्यले नै सरकारबाट विधि निर्माण लगायतमा राष्ट्रिय सभामाथि विभेदपूर्ण व्यवहार भएको गुनासो गरिरहेका छन्। नेपालले संसदीय व्यवस्थाको बाटो अंगीकार गरेको 6.5 दशक बढी भयो। छिमेकी मुलुक भारतले विक्रमसम्म 2007 सालमा बेलायती मोडेलको संसदीय अभ्यास सुरु गरेको केही वर्षपछि नेपालले पनि सोही मोडेलको संसदीय अभ्यास सुरु गरेको थियो। विक्रमसम्म 2016 सालमा सुरु भएको पहिलो संसदले 2 सदनात्मक व्यवस्था प्रारम्भ गरेको थियो। त्यतिबेला तल्लो प्रतिनिधि सभा र माथिल्लो महासभा सदन दुवै सदनमा समितिहरूको अभ्यास पनि प्रारम्भ भएको थियो। नयाँ संविधान जारी भएपछि 2074 सालमा भएको निर्वाचन पश्चात संघीय सदनमा 2 सदनात्मक र प्रदेशमा 1 सदनात्मक व्यवस्था छ। झण्डै 6.5 दशकको अवधिमा निकै धेरै उतार चढाव पार गरेर संसदीय व्यवस्था अहिलेसम्म कायम छ। तर संसदीय व्यवस्था थप कसिलो हुनुपर्नेमा पक्षपात व्यवहार भएको राष्ट्रिय सभा सदस्य स्वयंले टिप्पणी गरेका छन्। उनीहरूले विधि निर्माण पदाधिकारी पदपूर्ति लगायत विषयमा विभेदकारी व्यवस्था भएको भन्दै सदनमै मुख खोल्न थालेका छन्। एकीकृत समाजवादी पार्टी तर्फका राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भुसाल सरकारकै कारण राष्ट्रिय सभा उपेक्षामा परेको बताउँछन्। उनी भन्छन्, सभाप्रतिको उपेक्षा भाव हो, त्यो चाहिँ अब यो सरकारी पक्षबाट पनि त्यस्तो भएको देखिन्छ। यो सञ्चार जगतले पनि त्यस्तै गरेको छ। मैले राष्ट्रिय सभामै पनि बोलेको थिएँ। यो अलिकति समान ढङ्गले हेर्ने, समान ढङ्गले प्रचार गर्ने, भूमिकालाई समान ढङ्गले हेरेर व्यवहार गर्ने काम चाहिँ भएन भनेर। संविधानमा उल्लेखित व्यवस्था अनुसार सामान्यतया राष्ट्रिय सभा प्रतिनिधि सभाले गरेको कामको रेखदेख गर्ने सभा। प्रतिनिधि सभाले गरेको गल्ती कमजोरीहरूलाई सच्याउने काम नै राष्ट्रिय सभाको हो। यति ठूलो जिम्मेवारी बोकेको सभालाई केही समय यतादेखि अनादर गरिएको टिप्पणी हुन थालेको हो। संविधानको धारा 83 मा पनि स्पष्ट भनिएको छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा नामका 2 सदन सहितको एक संघीय व्यवस्थापिका हुनेछ। संविधानमा कुनै विभेद नदेखिने तर व्यवहारमा प्रतिनिधि सभालाई अलि विशेष र राष्ट्रिय सभालाई किन तिरस्कार भन्ने सवाल बढी उठेको छ। नेकपा एमाले तर्फकी राष्ट्रिय सभा सदस्य पार्वती रावल सरकार र दलहरूले व्यवहारिक रूपमै प्रतिनिधि सभालाई बढी प्राथमिकता दिएको बताउँछिन्। संविधानले संघीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा हो। अब संविधानले नै सरकार प्रधानमन्त्री छनौट गरेर अर्थविधेयकको चाहिँ महत्त्व प्रतिनिधि सभाबाट हुन्छ। अरू हकमा चाहिँ विधेयक उत्पत्तिको हिसाबले, विधेयक छलफलको हिसाबले, कानुन निर्माणको हिसाबले समानता नै हो। तर व्यवहारमा हेर्दाखेरि चाहिँ व्यवहारिक प्राथमिकताको हिसाबले चाहिँ यता कता यहाँले उठाउनु भएको जस्तै प्रतिनिधि सभामा त्यही विषय छलफल भइसके राष्ट्रियसम्म जाँदाखेरि सञ्चार जगतले कम महत्त्व दिएको हो कि अथवा सरकारले पनि राष्ट्रिय सभा प्रतिनिधि सभालाई अलिकति बढी महत्त्व दिएको हो कि भन्ने आवाजहरू चाहिँ हामीले विगतमा पनि देखेका छौँ। त्यो कुरालाई करेक्सन गर्नुपर्छ। राष्ट्रिय सभाबाट पारित भएका विधेयकलाई प्रतिनिधि सभाले चासो नदिएको भन्दै गुनासो भइरहेका छन्। राष्ट्रिय सभाबाट पारित भएका 12 विधेयक प्रतिनिधि सभामा अड्किएका छन्। प्रतिनिधि सभाबाट पारित भएर आएका विधेयक राष्ट्रिय सभाले 60 दिनभित्र टुङ्गो लगाएर पठाउनु पर्ने प्रावधान छ। तर प्रतिनिधि सभालाई त्यो बाध्यता छैन। सो व्यवस्थालाई पनि अधिकांश राष्ट्रिय सभा सदस्यले विभेदको संज्ञा दिएका छन्। यस्तै विभेदले राष्ट्रिय सभाको कार्य क्षमतालाई नै कमजोर बनाएको मनोनीत राष्ट्रिय सभा सदस्य वामदेव गौतमको ठम्याइ छ। राष्ट्रिय सभाबाट प्रधानमन्त्री बन्न तथा चयन गर्न लगाइएको प्रतिबन्धबाटै व्यवस्थामाथि विभेद सुरु भएको उनको तर्क छ। उनी भन्छन्, राष्ट्रिय सभालाई संसारभरि यसलाई धेरै महत्त्व दिइन्छ। अब हाम्रो त के छ भने विभेद सुरुदेखि नै यो बनाउँदाखेरि चाहिँ विभेद भयो। राष्ट्रिय सभाबाट प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरियो। त्यही भारतमा पनि राष्ट्रिय सभाबाट प्रधानमन्त्री हुन पाउँछ। अरू ठाउँमा पनि त्यो त्यस्तो व्यवस्था छ। तर यहाँ राष्ट्रिय सभाबाट प्रधानमन्त्री नबन्ने भन्दा बित्तिकै यसको चाहिँ डिग्री घटिहाल्यो। प्रतिनिधि सभा भन्दा यो तल पर्यो। राष्ट्रिय सभाले समानुपातिक प्रादेशिक प्रतिनिधित्व गर्छ। स्थानीय तहका प्रमुख, उपप्रमुख एवं अध्यक्ष, उपाध्यक्ष तथा प्रदेश सदस्यबाट 56 जना र सरकारको सिफारिसमा 3 जना गरी 59 जना सदस्य राष्ट्रिय सभामा हुने व्यवस्था छ। प्रतिनिधि सभा विघटनको अवस्थामा पनि राष्ट्रिय सभाको सक्रियता प्रतिनिधि सभाको तुलनामा राष्ट्रिय सभाबाट उल्लेखीय मात्रामा भएका विधेयक पारित, सभाका बैठक र जनसरोकारका विषयमा सांसदको सक्रियता रहे पनि यसको भूमिका छायामा परेको देखिन्छ। राष्ट्रिय सभामा उठेका प्रश्नको जवाब दिन मन्त्रीहरूको पातलो उपस्थितिले पनि सभालाई थप कमजोर बनाएको राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालको भनाइ छ। उनी भन्छन्, प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने माननीय सदस्यज्यूहरू नै मन्त्री परिषदका सदस्यहरूको संख्या बढी छ। राष्ट्रिय सभाबाट त 1 जना मात्रै मन्त्री हुनुहुन्छ। त्यसकारण जुन सभाको प्रतिनिधित्व गरेर मन्त्री भयो उहाँ चाहिँ त्यही सभामा बढी नियमित भएको अथवा बढी रेस्पोन्सिबल भएको देखिन्छ। यद्यपि हाम्रो संविधानले चाहिँ मन्त्री परिषदका सदस्यहरू व्यक्तिगत र सामूहिक रूपमा चाहिँ संघीय संसद प्रति उत्तरदायी हुनुपर्ने जुन हाम्रो संवैधानिक व्यवस्था छ त्यो भनेको दुवै सदनप्रति उत्तरदायी हुने हो। त्यसकारण यो अभ्यासमा अलिकति सुधार गर्नुपर्ने जरुरी छ। राष्ट्रिय सभा उपाध्यक्ष पद 2078 फागुन 19 गतेदेखि रिक्त छ। प्रतिनिधि सभाले रिक्त उपसभामुख चयन गरिसकेको छ, तर विगत 5 महिना यतादेखि रिक्त भएको राष्ट्रिय सभाको उपाध्यक्ष पद पूर्तिमा सरकार र राजनीतिक दलकै चासो नगएको आरोप छ। राष्ट्रिय सभाका कुल 4 समिति मध्ये 3 वटा समितिका सभापतिको पद पनि रिक्त छ। राष्ट्रिय सभाका पदाधिकारीहरूको पद पूर्तिका लागि समेत दलहरूको ध्यान नजाने गरेकोमा पूर्व सांसद राधेश्याम अधिकारीले विमति राखेका छन्। उनले भने बल्ल चाहिँ तल उपसभामुखको निर्वाचन भयो, हाम्रो पनि उपाध्यक्ष खाली भएको धेरै हो, त्यो पनि निर्वाचन भएको छैन, त्यो कसैको चाहिँ चासो विशेष छैन। त्यस कारण गर्दाखेरि मलाई के लाग्छ भने केही न केही मात्रामा उपेक्षा भाव भएको भन्न सकिन्छ, तर राष्ट्रिय सभाका सदस्यहरूले गर्ने काम थुप्रो छ, त्यो कामहरू गर्ने हो भने उनीहरूले उपेक्षा भाव भनी ठान्नु पर्ने अवस्था छैन। राष्ट्रिय सभाको महत्व बारे बहस भइरहँदा संविधानको मर्म विपरीत चुनाव हारेका व्यक्तिलाई पनि राष्ट्रिय सभामा पुर्याउने परिपाटीले कतै राष्ट्रिय सभाको साखमा कमी आएको त होइन भन्ने बहस अर्कोतिर चलिरहेको छ। राष्ट्रिय सभाको महत्वलाई कम आकिएको हो वा राष्ट्रिय सभा आफैले प्रभावकारी ढंगबाट प्रस्तुत हुन नसकेको हो भन्ने विषयमा विवेचना र समीक्षा आवश्यक छ। रेडियो कान्तिपुरका लागि तुलसी रियाल। कान्तिपुर सविस्तार। राष्ट्रिय सभाबाट समेत नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक पारित भएको छ। प्रतिनिधि सभाले एक साता अघि पारित गरेको सो विधेयक राष्ट्रिय सभाबाट हिजो पारित भएको हो। प्रतिपक्ष एमाले विपक्षमा मत जाहेर गरेपछि राष्ट्रिय सभाबाट बहुमतका आधारमा विधेयक पारित भएको घोषणा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले गर्नुभयो। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पारित गरिसुने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी पुरानै व्यवस्था कायम राख्दै नागरिकता ऐन संशोधन विधेयक दुवै सदनबाट पारित भएको हो। अन्य विषयमा विरोध नभए पनि प्रतिपक्ष एमाले वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा आपत्ति जनाउँदै आएको छ। सरकारले भने सो विषयमा सहमति नभएकाले पुरानै प्रावधानलाई निरन्तरता दिइएको बताएको छ। राष्ट्रिय सभामा हिजोको बैठकमा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले संविधानको व्यवस्था अनुसार नै विधेयक ल्याइएको बताउनुभयो। संविधानले लैङ्गिक समानता पनि स्थापित गरेको छ। त्यसपछि संविधानको भाग 2 धारा 11 को 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानून बमोजिम नेपालको अङ्कित नागरिकता लिन सक्नेछ भन्ने छ। अब यसमा कस्तो प्रावधान राख्ने, कस्ता अवस्थाहरू राख्ने, त्यसमा चाहिँ अहिले सहमति जुटेको छैन, तर म सरकारको तर्फबाट यसमा सहमति जुटाउने हाम्रो प्रतिबद्धता छ। वैवाहिक अङ्गीकृत नागरिकताको विषयलाई राष्ट्रियतासँग जोडेर टिप्पणी र बहस भइरहेका छन्, त्यसैलाई इङ्गित गर्दै गृहमन्त्री खाँडले भन्नुभयो राष्ट्रियताको सवालमा नेपाली सबै जनताहरू राष्ट्रवादी नै हुनुहुन्छ र हाम्रा नेपालका सबै पार्टीहरू राष्ट्रवादी आधारशिलामा नै उभिएको हो। अब देशको राष्ट्रियता बचाउने पनि हामीले नै हो, सर्वसत्ता जगाउने पनि हामीले नै हो, संविधान संशोधन र परिमार्जन र परिष्कृतीकरण पनि तपाईँ हामीले नै गर्ने हो। हामी सबैले मिलेरै संविधान सभाको पहिलो बैठकबाट राजतन्त्रलाई अन्त गरेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएकै छौँ। संघीय लोकतान्त्रिक गणतन्त्रमा हामी सबैको स्वामित्व छ। सरकारले फास्ट ट्र्याकबाट नागरिकता विधेयक ल्याएको भन्दै आलोचना भइरहेका बेला राष्ट्रिय सभामा हिजो तेस्रो बैठकबाट विधेयक पारित भयो। अब सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानून निर्माण हुँदैछ। कानून कार्यान्वयनका लागि नागरिकता सम्बन्धी नियमावली बनाउने गृह कार्य समेत गृह मन्त्रालयले गरिरहेको छ। काठमाडौँमा चलिरहेको नेपाल बंगलादेश जलस्रोत सचिव स्तरीय संयुक्त बैठकले दुई देशबीच जलस्रोत व्यवस्थापन, बाढ़ी नियन्त्रण, जलवायु परिवर्तन लगायत महत्वपूर्ण विषयमा सहमति जुटाएको छ। नेपाल बंगलादेश संयुक्त विज्ञ समूह जेएससी को 6ठौं बैठकले नेपालका नदीहरूको उपयोगबाट अधिकतम फाइदा लिन तथा बाढ़ीबाट हुने क्षति कम गर्न सहकार्य गर्ने सहमति गरेको हो। यसका लागि संयुक्त प्राविधिक अध्ययन समिति गठन गरेर परिचालन गर्ने तथा जलस्रोत विकास